नेपाल सरकारले सामाजिक सञ्जाल टिकटक बन्द गर्ने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले टिकटक बन्द गर्ने निर्णय गरेको सरकारको प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। टिकटकबाट सामाजिक सद्भाव बिगार्ने काम गरेकाले त्यसलाई बन्द गर्ने निर्णय गरिएको हो। मन्त्री शर्माका अनुसार टिकटक बन्द गर्ने निर्णय तत्काल कार्यान्वयनमा जानेछ, त्यसका लागि कुनै डेडलाइन तोकिएको छैन। टिकटक बन्द गर्ने निर्णय कार्यान्वयनमा जान प्राविधिक रूपमा केही समय लाग्ला, तर तत्काल बन्द गर्ने निर्णय भएको छ। मन्त्री शर्माले भन्नुभयो, त्यस सम्बन्धी आवश्यक व्यवस्था सञ्चार मन्त्रालयले मिलाउनेछ। टिकटक बन्द गर्ने नेपाल एक्लो देश होइन। भारत, अस्ट्रेलिया, बेल्जियम, क्यानाडा, नर्वे, न्यूजील्याण्ड, डेनमार्क लगायतका देशले पनि टिकटक बन्द गरेका छन्। भारतले सन् 2020 नै टिकटक सहितका 58 चिनिया एपमाथि प्रतिबन्ध लगाएको थियो। चीन भारत सीमामा दुई देशबीचको सेनाबीच तनाव बढेपछि भारतले भारतको सम्प्रभुता, भारतको सुरक्षामा खतरा पैदा भएकाले टिकटक सहितका चिनिया एप बन्द गरेको थियो। सन् 2022 अफगानिस्तानमा सरकार आए लगतै तालिबानले इस्लामिक कानून विपरीत रहेको भन्दै टिकटक बन्द गरेको थियो। डेनमार्कले गत मार्चमा आफ्ना कर्मचारीलाई काम गर्ने डिभाइसमा टिकटक चलाउने रोक लगाएको थियो। अस्ट्रेलिया, बेल्जियम र क्यानाडाले पनि सबै सरकारी मोबाइल डिभाइसमा टिकटक चलाउन रोक लगाएका छन्।